वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। आज 2075 साल पुष महिना 9 गतेबाट आउन सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। नेपाल राष्ट्र ब्याङ्कको मिति आइसकेको छ फागुन 4 गते, त्यही भएर आफ्नो तयारीलाई तीव्र गतिमा बढाउन नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ आजबाट करेन्ट अफेयरबाट, भूकम्पले क्षतिग्रस्त धरहराको नवनिर्माण कार्यको शिलान्यास यही पौष 12 गते हुने भएको छ, शिलान्यास हुने भएको छ पौष 12 गते। प्रश्न आउन सक्छ, नेपालमा 2072 सालमा आएको भूकम्पपछि क्षतिग्रस्त धरहराको नवनिर्माण कार्यको शिलान्यास कहिले भएको थियो भन्दा 2075 साल पौष 12 गते। कुनाखेत मेला कुन जिल्लामा लाग्ने मेला हो? रुकुम पश्चिम जिल्लामा लाग्ने गरेको छ कुनाखेत मेला। रुकुम पश्चिमको बाँफीकोटमा लाग्ने यो मेला प्रत्येक वर्ष मार्ग शुक्ल पूर्णिमाको भोलिपल्ट लाग्ने गर्दछ। यस मेलामा सांस्कृतिक नाच नाच्ने, बाजागाजा बजाउने, विभिन्न खेलहरू खेल्ने चलन रहेको छ। त्यस्तै तेस्रो प्रश्नले भन्दैछ, किराँत सेवा समाज कास्कीले उधौली पर्वको अवसरमा कसलाई सम्मान गरेको छ? किराँत सेवा समाज कास्कीले उधौली पर्वको अवसरमा नेकपा सचेतक शान्ता चौधरी कमलरी प्रथादेखि संसद बन्न सफल भएको र आदिवासी जनजातिको छोरीले सङ्घर्ष गरेको भन्दै किराँत सेवा समाज कास्कीले सम्मान गरेको हो। भात जोरु कि कविता लेखुँ, भात जोरुँ कि कविता लेखुँ कविता सङ्ग्रहका लेखक को हुन्? हालै प्रकाशित भात जोरुँ कि कविता लेखुँ कविता सङ्ग्रहका लेखक कवि विश्वमोहन श्रेष्ठ हुन्। प्रथम बुधबार बारे गोल्ड कप फुटबल प्रतियोगिता कहाँ हुन लागेको छ? मोरङको लोटाङमा विक्रम सम्बत 2075 साल पौष महिना 17 गतेदेखि हुने सो प्रतियोगिताका आयोजक एकता स्पोर्ट क्लब रहेको छ र यो मोरङको लोटाङमा हुन लागेको छ प्रथम बुधबारे गोल्ड कप फुटबल प्रतियोगिता। यस खेलमा प्रदेश नम्बर 1 का 8 फुटबल क्लबले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। विजेतालाई 1,01,000 नगद सहित गोल्ड कप र उपविजेतालाई 51,000 रुपियाँ सहित ट्रफी प्रदान गरिने छ। क्लब वर्ल्ड कपको उपाधि कुन टिमले जितेको छ? क्लब वर्ल्ड कपको उपाधि भने रियल म्याड्रिडले जित्न सफल भएको छ क्लब वर्ल्ड कपको उपाधि। टुरिज्म फोरमा कतिवटा विषय क्षेत्र रहेका छन्? टुरिज्म कोरमा भने फोर होइन कोर टुरिज्म कोरमा भने 11 विषय क्षेत्र रहेका छन्। ती हुन् होटेल एयरलाइन्स, होलिडे, भुक्तानी, सिएमएस, विज्ञापन, इभेन्ट, सेवा, विवेचना, बिक्री र मार्केटिङ रहेको छ। नेपालको पर्यटन व्यवसायको विकासका लागि सबै क्षेत्र समेट्ने गरी टुरिज्म कोर सञ्चालन भएको हो। ब्यासी जातिको बसोबास कुन जिल्लामा रहेको छ? ब्यासी जातिको बसोबास दार्चुला जिल्लामा रहेको छ। ब्यासीहरूले आफ्नो भाषालाई रङ भन्छन्। पुरुषले लगाउने पोसाकलाई राङ्गा र महिलाले लगाउने पोसाकलाई चुङवाला भनिन्छ। चुङवाला ऐतिहासिक नवदुर्गा जात्रा कहाँ मनाइन्छ? ऐतिहासिक नवदुर्गा जात्रा भने मध्यपुर ठिमीमा मनाइन्छ। यो जात्रा 9 वर्षपछि मनाइएको हो र विवादका कारण 2066 सालदेखि यो जात्रा मनाउन छोडिएको थियो। हस् त, यस्तै भिडियो लिएर उपस्थित भइरहेको हुन्छु। तपाईँहरू च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी लाइक बटन थिच्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।